नमस्कार, रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 39औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम 2 रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम खादबार एफएम 105.8 मेगाहर्जबाट हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। त्यस्तै रेडियो सङ्खुवा सभाबाट बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै सिलिचोङ गाउँपालिकामा खेलकुदको अवस्था, खेलकुद विकास कार्यक्रम सञ्चालन हुनुपर्ने विषयहरू प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिकाको वडा नम्बर 4 माङदेवामा सञ्चालन भइरहेको गरिबसँग विश्वेश्वर कार्यक्रम सञ्चालनको अवस्थाको बारेमा तयार गरिएको रेडियो रिपोर्ट र सार्वजनिक सेवा तथा क्षमता विकास समिति संयोजक विनोद कुमार राईसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। त्यस्तै नियमित स्तम्भहरू साताको प्रश्न र उत्तर पनि राख्नेछौँ नै। यसबाहेक आजबाट जाँदा जाँदै सेगमेन्ट पनि राख्नेछौँ। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकामा भए गरेका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। सिलिचोङ गाउँपालिकाले सम्पादन गरेका कार्यक्रमहरूको जानकारीहरू पनि यस स्तम्भमा प्रस्तुत गर्छौँ। अब प्रस्तुत छ उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिमिरेबाट। यो साता सिलिचोङ गाउँपालिकामा एक कार्यक्रम र एक योजना सम्झौता भएको छ। किरात मेवाहाङ याखुममा केन्द्रीय कार्य समितिका शंकर दास मेवाहाङ अध्यक्षतामा मेवाहाङ भाषा पाठ्यपुस्तक निर्माण तथा छपाईको लागि 40,000 रुपैयाँको कार्यक्रम सम्झौता भएको छ। त्यस्तै 15 लाख रुपैयाँको 4 नम्बर वडा कार्यालय संरचना निर्माण योजना किसान बहादुर राईको अध्यक्षतामा बनेको समितिले सम्झौता गरेको योजना शाखा प्रमुख प्रवीण कुलुङले जानकारी दिनुभयो। गाउँपालिकामा हालसम्म 57वटा योजनाहरू सम्झौता भएका छन् भने 11वटा सम्पन्न भएका छन्। त्यस्तै 4वटा कार्यक्रम सम्झौता भएको र 1 कार्यक्रम सम्पन्न भएको योजना शाखाले जनाएको छ। सिलिचोङ गाउँपालिकामा नियमित खोप सेवा मार्फत सरसफाई प्रवर्धन कार्यक्रम शुरू भएको छ। हरेक महिनाको 5 गतेदेखि 9 गतेसम्म हुने खोप कार्यक्रम अन्तर्गत यो महिनाको कार्यक्रम शुरू भएको हो। जन्मेदेखि 15 महिनासम्मको बालबच्चाको लागि आवश्यक खोप दिन खोप कार्यक्रम शुरू भएको सिलिचोङ स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले जानकारी दिनुभयो। विगतका दिनहरूमा खोप कार्यक्रम मात्र सञ्चालन हुन गरेकोमा यस पटकदेखि सरसफाई प्रवर्धन तथा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन हुने भएको स्वास्थ्य संयोजक कुलुङले जानकारी दिनुभयो। बालबालिकालाई खोपका साथै सरसफाईको पनि महत्वपूर्ण आवश्यक पर्ने हुनाले सरकारले यो कार्यक्रम समेत राखेको छ। सरकारको नीति अनुसार सिलिचोङका 23वटा खोप केन्द्रमा कार्यक्रम सञ्चालन भइरहेको सिलिचोङ गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। सिलिचोङ गाउँपालिका उद्यम विकास शाखाले शनिबार र आइतबार वडा नम्बर 3 र 4 मा गोष्ठी सम्पन्न गरेको छ। सहभागितात्मक ग्रामीण लेखाजोखा कार्यक्रम अन्तर्गत स्थानीय स्रोत, नक्सा तथा पहुँचका विषयमा नागरिकहरूसँगको गोष्ठी कार्यक्रम सम्पन्न गरेको हो। नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत सिलिचोङ गाउँपालिकाको 3 र 4 वडामा यो आर्थिक वर्षमा नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत सिलिचोङ गाउँपालिकाको 3 र 4 वडामा यो आर्थिक वर्षमा कार्यक्रम सञ्चालन हुन लागेको शाखा प्रमुख सूचना शर्माले जानकारी दिनुभयो। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत आम नागरिकको जनजीवन उकास्नको लागि यो कार्यक्रम सञ्चालन भइरहेको शाखाले जनाएको छ। स्थानीय स्रोत साधनको चित्रण तथा नागरिकहरूको पहुँचका विषयमा कार्यक्रम हुनेछ। आगामी वर्षहरूमा पालिकाको अन्य वडामा कार्यक्रमको क्षेत्र बढ्दै जाने शाखा प्रमुख शर्माले जानकारी दिनुभयो।
सिलिचोङ गाउँपालिकाको स्वास्थ्य संस्थाहरूको समीक्षा बैठक सम्पन्न भएको छ। गएको सोमबार गाउँपालिका स्वास्थ्य शाखामा भएको बैठकले मासिक समीक्षा सहित आगामी कार्यक्रमको योजना बनाएको छ। बैठकले आयुषी तथा इम्प्लान्ट सेवा प्रदान शिविर साथै खोप कार्यक्रमको प्रचार प्रसार गर्ने निर्णय गरेको छ। त्यो सँगै किशोरीहरूलाई रक्त अल्पता हुनबाट जोगाउन विद्यालयमा किशोरीहरूको लागि आइरन चकी र फोलिक एसिड वितरण गर्ने समेत निर्णय गरेको छ। आगामी फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा स्वास्थ्य संस्था, विद्यालय तथा समुदायमा गएर सचेतनामूलक कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाका प्रमुखहरूको उपस्थितिमा प्रत्येक महिनाको 5 गते समीक्षा बैठक हुने गरेको स्वास्थ्य शाखाले जनाएको छ। सिलिचोङ गाउँपालिका अध्यक्ष सहितको टोली गाउँपालिकाभित्रका ठूला योजनाहरू माग गर्न संघीय मन्त्रालय पुग्नु भएको छ। गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ, वडा अध्यक्षहरू मोहन शमशेर कुलुङ र ईश्वर कुलुङ गत आइतबार काठमाडौँ पुग्नु भएको हो। अध्यक्षको टोली सङ्खुवासभा मोटरेबल पुलको लागि राष्ट्रिय योजना आयोग पुग्ने कार्यक्रम रहेको छ। त्यस्तै विद्युत विकास बोर्डमा गाउँपालिकाभरि नै विद्युतको राष्ट्रिय प्रसारण लाइन विस्तारको योजना र बाला आयुर्वेद औषधालयको पुरानो भवन भत्काउने सिफारिस लगायत गाउँपालिकाको अन्य विकास निर्माणका योजनाहरू लिएर विभिन्न मन्त्रालयमा जाने कार्यक्रम रहेको गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङले जानकारी दिनुभयो। सङ्खुवा खोलाको मोटरेबल पुलको डीपीआर निर्माण भइसकेको र अध्यक्षको टोली सङ्खुवा खोला मोटरेबल पुलको लागि राष्ट्रिय योजना आयोग पुग्ने कार्यक्रम रहेको छ। त्यस्तै विद्युत विकास बोर्डमा गाउँपालिकाभरि नै विद्युतको राष्ट्रिय प्रसारण लाइन विस्तारको योजना र बाला आयुर्वेद औषधालयको पुरानो भवन भत्काउने सिफारिस लगायत गाउँपालिकाको अन्य विकास निर्माणका योजनाहरू लिएर विभिन्न मन्त्रालयमा जाने कार्यक्रम रहेको गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङले जानकारी दिनुभयो। सङ्खुवा खोलाको मोटरेबल पुलको डीपीआर निर्माण भइसकेको र पुल निर्माणको लागि बजेटको माग पनि प्राथमिकताका साथ राखिने अध्यक्ष कुलुङले जानकारी दिनुभयो। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। गरिब जनताहरूको जीवन स्तर उकास्ने उद्देश्यका साथ गरिबसँग विश्वेश्वर कार्यक्रम सञ्चालनमा ल्याइएको थियो। उक्त कार्यक्रमको क्षेत्र विस्तार गर्ने क्रममा 2073 सालमा सिलिचोङ गाउँपालिकाको वडा नम्बर 4 माङतेवामा पनि यो कार्यक्रम सुरु गरिएको थियो। यो कार्यक्रम हाल कसरी सञ्चालन भइरहेको छ, नागरिकहरूले कसरी लाभ लिइरहेका छन् लगायतका विषयमा सहकर्मी खेवाहाङ मेवाहाङले एक रिपोर्ट तयार गर्नुभएको छ। अब प्रस्तुत गर्दैछौँ उक्त रेडियो रिपोर्ट। विक्रम सम्वत 2056 साल पुसमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री र अर्थमन्त्री महेश आचार्य हुँदा गरिबी जनताको जीवनस्तर उकास्ने उद्देश्यका साथ प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नामबाट गरिबसँग विश्वेश्वर कार्यक्रम सुरु भएको थियो। 2058 सालसम्म 205 वटा निर्वाचन क्षेत्रबाट सुरु भएको यो कार्यक्रम 421 वटा गाविसमा सञ्चालन गरिएको थियो। गरिबसँग विश्वेश्वर कार्यक्रमको क्षेत्र बढाउँदै लगिने क्रममा 2073 सालमा साबिक माङतेवा गाउँ विकास समिति, हालको सिलिचोङ गाउँपालिका 4 माङतेवामा पनि यो कार्यक्रम सुरु गरिएको थियो। उक्त कार्यक्रम अहिले पनि सञ्चालनमा छ। यो कार्यक्रम कसरी कार्यान्वयन गरिन्छ त? गरिबसँग विश्वेश्वर कार्यक्रमका माङतेवाका सामाजिक परिचालक तारा कुमारी राई। विपन्न परिवार छान्छौँ होइन, अब माङतेवाङको सबै विपन्न परिवार नै विपन्न घरधुरी नै हामी छौँ। अनि त्यही भएर सबैजना विपन्न घरधुरीमा गनिएर हामी टोलमा गएर 25 घरधुरीसम्म समेटेर हामी उहाँहरूलाई कति सक्नुहुन्छ 20 रुपियाँदेखि 100-200 सम्म बचत गराउँछौँ। अनि त्यही बचत गरेपछि सस्तो ब्याजमा 18% हुन्छ ऋण लगानी गर्दा। उसलाई चाहिँ अब आय आर्जन आउने गरीको व्यवसाय गराउनु भनेको हुन्छ। अब त्यो 20 रुपियाँ बचत गरेर व्यवसाय गराउने कुरा पनि अहिले आउँदैन। अनि अलिअलि त्यो सुँगुर पाल्ने, त्यो 3000 पर्ने 4000 पर्ने पाठा किन्ने, त्यस्तो अहिले चाहिँ गरिराखेको छौँ। आय आर्जन चाहिँ हो अब मङ्गदेवा ठाउँमा के हुन्छ र हुन त त्यही सुँगुर पाल्छौँ अनि बाख्रा पाल्छौँ। अहिलेसम्म चाहिँ सुँगुर र बाख्राको लागि मात्र पैसा छुटेर आएको छ। अनि त्यही अलिअलि मिसाउँछौँ, त्यसले आय आर्जन चाहिँ गरिराखेको। उनीहरूले राम्रै गरेको छन्, गर्ने पाल्नेले राम्रै गरेको भनौँ न, राम्रै छ अहिलेसम्म। राम्रै भन्नुहुन्छ, केही भन्नुहुन्न। कुनै सदस्यहरू थपिँदै आउँदै हुनुहुन्छ, कुनै अब बसै जानेहरू निस्किँदै जाँदै हुनुहुन्छ। तर निस्किनु भन्दा थपिने धेरैजना सदस्यहरू हुनुहुन्छ अहिले। यसअघिका पटक सरकारहरूको कम प्राथमिकतामा पर्दै आएको यो कार्यक्रम शीर्षकमा बजेट नै विनियोजन नभएपछि 62
सालदेखि 66 सालसम्म कार्यक्रम नै रोकिएको थियो। 66 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वको सरकारले 12 करोड रुपियाँ बजेट छुट्याएपछि पुनः यो कार्यक्रमलाई निरन्तरता दिइएको थियो। यस कार्यक्रमको कार्यक्रम क्षेत्रमा ठूलो परिणाममा बजेट प्राप्त नभए पनि प्राप्त बजेटको सही सदुपयोग गर्ने प्रयास गरिएको माङतेवाका लाभग्राहीहरूको भनाइ छ। माङतेवाका गरिबसँग विश्वेश्वर कार्यक्रमका लाभग्राही तथा समूहका सदस्य सविता राई। मैले चाहिँ पहिला मेरो पहिला पनि त्यो चालन चासो थियो, अनि त्यो कार्यक्रम गरेसँग विशेष ऋण दिनुभयो, अनि पहिल्यै चासो भएको हुनाले मैले सुँगुरमा नै लाएँ होइन। त्यो भएर अनि मैले माउ र एउटा किने, त्यो ऋणले 15,000 ऋणले अनि किनेर राम्रै भयो। त्यसमा नै मलाई चाहिँ एकदम ठिक लाग्यो होइन। ब्याज पनि सस्तो, गाउँघरतिर भन्दा एकदम सस्तो लाग्यो। ऋण पनि आज झन् गाउँघरतिर यता धेरै ब्याज भन्दा त्यस्तो ऋण गर्नु पाए म अझै पनि पाल्नु मन चाहिँ लाग्छ त। यो कार्यक्रमको उद्देश्य अत्यन्तै राम्रो छ। यद्यपि उद्देश्य अनुरूप उपलब्धिमूलक काम भने हुन नसकेको हो कि भन्ने कटाक्षहरू पनि नसुनिएको होइन। गाउँपालिकाको सम्पूर्ण कार्यक्रमहरूको नियामक निकाय सिलिचोङ गाउँपालिकाले चाहिँ यो कार्यक्रमको कार्य सम्पादनको अवस्थालाई कसरी हेरिरहेको छ त? प्रमुख प्रशासकीय अधिकृत रामराज पौडेल। कार्यक्रम अत्यन्तै राम्रो, गरिबसँग प्रत्यक्ष जोडिने, आय आर्जनमूलक, गरिब निवारणसँग सम्बन्धित कार्यक्रम भएको हुनाले यो कार्यक्रम अत्यन्तै राम्रो छ। तर पनि यो कार्यक्रममा केही कमी कमजोरीहरू पनि छन्। जस्तै बजेटको एउटा कमी कमजोरी छ, किनभने एकजना स्टाफ हुनुहुन्छ, उहाँको तलब जति आउँछ त्यति नै बराबरको मात्रै कार्यक्रम भनेको, तलब र कार्यक्रमको अनुपात समान छ भन्नाले वार्षिक रूपमा गत वर्ष 2,50,000 कार्यक्रममा थियो भने यो वर्ष 3 लाख रुपियाँ कार्यक्रममा छ। एउटा स्टाफ राखिसकेपछि उसले गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रमको बजेट चाहिँ अत्यन्तै थोरै भयो, जसले कर्मचारीलाई पूर्ण रूपमा परिचालन गर्न सकिएको अवस्था छैन। तर पनि कार्यक्रम अत्यन्तै राम्रो छ, सकारात्मक छ। थोरै बजेटमा पनि हामीले कार्यक्रम गर्दाखेरि त्यसबाट नतिजा चाहिँ सकारात्मक प्राप्त भएको नै अवस्था छ। बजेट समयमा प्राप्त हुने, कर्मचारीलाई पूर्ण क्षमतामा परिचालन गर्न सकिने र कार्यक्रमतर्फ सेवा सुविधातर्फ भन्दा पनि कार्यक्रमतर्फ अलिकति बजेट बढाउने हो भने कार्यक्रमले राम्रो नतिजा दिन्छ जस्तो मलाई लाग्छ। गरिबसँग विश्वेश्वर कार्यक्रमको उद्देश्य र परिकल्पना राम्रो छ, तर बजेटको सीमा अत्यन्तै सानो र नियामक निकायको चासो कमका कारण उपलब्धि कम भएको पाइएको छ। यही कार्यक्रमको माध्यमबाट पनि निम्न वर्गको जीवनस्तर उकास्न सकिने सम्भावनाहरू प्रशस्त छन्। यसका लागि कार्यक्रम परिचालक र लाभग्राहीहरू त गहिरो ढङ्गले लाग्नुपर्छ नै। यसको अलावा स्थानीय सरकारले पनि बजेटको व्यवस्था समेत गरेर नियमित अनुगमन गरी उपलब्धिहरूको मापन गर्न आवश्यक छ। कार्यक्रम समृद्ध सिलिचोङका लागि खेवाहाङ मेवाहाङको रिपोर्ट। श्रोता, अहिले सुन्नुभयो रेडियो रिपोर्ट। अब समृद्ध सिलिचोङको संवाद श्रृङ्खलाको पालो। भूगोल र जनसङ्ख्याको हिसाबले केही पछि परेको सिलिचोङ गाउँपालिकामा स्थानीय तहको स्थापनापछि शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायतमा राम्रो प्रगति भएको छ। यसको पछाडि आन्तरिक स्रोतबाट भए पनि जनशक्ति व्यवस्थापनलाई पनि श्रेय जान्छ। यी विषयमा आज हामीले सिलिचोङ गाउँपालिकाको सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक विनोद कुमार मेवाहाङसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत छ उक्त कुराकानी। सर, कार्यक्रम समृद्ध सिलिचोङको संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गरे। धन्यवाद। विषयमा प्रवेश गरौँ। विशेषतः सार्वजनिक सेवा तथा क्षमता विकास समितिको संयोजक हुनुहुन्छ तपाईँ। त्यो सँगै कार्यपालिका सदस्य त छँदै नै छ। सिलिचोङ गाउँपालिकामा शिक्षा र स्वास्थ्य, त्यसै गरी प्रशासनिक क्षेत्र लगायतमा हाम्रा दरबन्दी अनुसारका कर्मचारी के कस्ता छन्? हाम्रा प्रशासकीय प्रमुख अधिकृत 7औं अधिकृत हुनुहुन्छ। त्यसै गरी शुभ खरिदारमा अहिले कोही पनि नरहेको अवस्था, पहिला जुन योभन्दा 2 वर्ष अगाडि आउनुभएको थियो 2 जना, उहाँहरू यो कर्मचारी समायोजनको हिसाबले गर्दा उहाँहरू आफ्नो कार्यक्षेत्रमा जानुभयो र हामीले सिलिचोङ गाउँपालिकाले कार्यपालिकाको बैठकले पनि हामी जनप्रतिनिधिहरूले पनि कर्मचारी माग गर्ने भनेर हामीले सङ्घ मन्त्रालयमा हामीले पठाएको, हामी लोकसेवा खुलेको बेला र अहिले उहाँ उताबाट लोकसेवाबाट नआएको हुनाले गर्दा अहिले खाली छ र हामीले
कर्मचारीलाई कसरी हामीले सिलिचोङमा परिचालन गरिरहेछौँ भन्दाखेरि पशु कार्यालयका शाखा अधिकृतलाई हामीले सिलिचोङ गाउँपालिकामा प्रशासन शाखा फाँटमा उहाँलाई जिम्मेवारी दिएको छौँ र उहाँले आफ्नो जुन 3 नम्बर वडा तामकुको सचिवको रूपमा पनि पञ्जीकरण काम गरिरहनु भएको छ। त्यसै गरी हामीले अरू वडामा 1 नम्बर वडामा हामीले त्यसै गरी हामीले स्वास्थ्यमा काम गर्नुहुने हामीले एकजना स्वास्थ्य कर्मीलाई हामीले त्यहाँ काम लगाएको छौँ, उहाँ पञ्जीकरणको काम। त्यसै गरी बालामा पनि हामीले स्वास्थ्यका एचएलाई हामीले काम लिएको छौँ। त्यसमा भन्नुपर्दाखेरि सिसा खोलाको वडामा चाहिँ वैद्य आयुर्वेद औषधालयबाट श्रीकान्त चौधरीलाई चाहिँ हामीले पञ्जीकरणको काम दिएको छौँ। त्यसै गरी बालामा चाहिँ हाम्रा एचए हाम्रो दिपेन्द्र कुमार राईलाई दिएको छौँ। उहाँले चाहिँ दिपेन्द्र राईज्यूले चाहिँ स्वास्थ्य शाखा संयोजक पनि हुनुहुन्छ र त्यहाँ पञ्जीकरणको लागि बाला 2 नम्बर वडामा पनि उहाँले पञ्जीकरण काम गरिरहनु भएको छ। त्यसरी तामकुमा मैले अघि भने अब पशु शाखाका अधिकृत भद्र कुमार राईलाई दिएको छु भने उहाँले 3 नम्बर वडाको सचिव पनि काम गरिरहनु भएको छ। त्यसरी मङतेवा वडापालिकाकोलाई चाहिँ एचए श्रद्धा राईलाई हामीले दिएको छौँ र याफुमा एचए दिपेश राईलाई स्वास्थ्यका एचए दिपेश राईलाई नै पञ्जीकरण काम दिएर त्यसरी हामीले चाहिँ वडापालिकाहरू सञ्चालन गरिरहेका छौँ। खासमा स्वास्थ्य क्षेत्रका कर्मचारीलाई चाहिँ यो पञ्जीकरण लगायतका चाहिँ प्रशासनिक काम लगाउँदा त केही अब प्राविधिक समस्याहरू पनि होला। प्रशासन क्षेत्रकै कर्मचारी ल्याउने प्रयास चाहिँ के भइरहेछ? किनभने यो त उहाँहरूको चाहिँ कार्यक्षेत्रभन्दा फाल्टो विषय परि नि, होइन र? ध्यान सर, यो सही कुरा हो। हामीले पटक पटक यो कुराहरू उठान गरेको हो र यसमा जवाफदेही र जिम्मेवारीपूर्ण हामी सबैको हो। यसमा हामीले यो माग फारम कर्मचारी माग फारमको लागि हामी लोकसेवामा जुन हामीले पठाएको थियौँ, हामी सङ्घीय मामिला पठाएको थियौँ र त्यो पत्र या ढिलो पुग्यो या नपुगेको कारण के हो, यसमा चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ। 2 पटक हामीले माथि माग फारम पास गर्नको लागि माग फारम भरेर हामीले पठाएको हो। अब यो कुराहरूले गर्दाखेरि सिलिचोङमा चाहिँ कर्मचारीहरू नआइराखेको अवस्था र अर्को कुरा दुर्गम क्षेत्र भएको हिसाबले गर्दा पनि यो सिलिचोङ गाउँपालिकामा चाहिँ कर्मचारीहरू आउन नखोजिरहेको अवस्था पनि र उहाँहरू कुनै शुभ खरिदारहरू आउनु हुँदा पनि 6 महिना वर्ष दिन नपुगिकन उहाँहरू सरू भएर जाने अवस्था आइरहेको छ। र यो सन्दर्भमा हामीले धेरै छलफल बहसहरू गऱ्यौँ र अहिले कर्मचारी अपुग भएको हिसाबले गर्दाखेरि हामीले स्वास्थ्यको कर्मचारीलाई काम लगाउन हाम्रो चाहिँ एउटा आवश्यकता भएर हामीले उहाँहरूलाई जिम्मेवारी दिएको छौँ र उहाँहरूलाई अहिले समस्या उहाँ कर्मचारी जीवहरूले पनि भनिराख्नु भएको छ, हामीले दोहोरो हामीले कार्यालयमा हामीले कार्य सम्पादन गरिरहेछौँ, भोलि आफ्नो जिम्मेवारी पनि गर्नुपर्ने छ अनि यता प्रशासन फाँट पनि हेर्नुपर्ने हुँदाखेरि हामीलाई अप्ठ्यारो भइरहेछ भनेर उहाँले भनिरहनु भएको छ। तर हामीले 2076 कार्यविधि कर्मचारी प्रोत्साहन भनेर हामीले एउटा कार्यविधि पास गरेको थियौँ। त्यो कार्यविधि पास अनुसार उहाँहरूले खैपी आएको तलब मध्येबाट 25% को दरले चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिने भने हामीले कार्यविधि पास गरेको थियौँ। तर अहिले आएर अब सङ्घीय मामिलाले त्यसलाई बदर गर्ने कामहरू गरिरहेको छ। त्यसो हुँदाखेरि जस्तो कर्मचारी अपुग हुँदाखेरि स्थानीय तह आफैले पनि कार्यविधि निर्माण गरेर पदपूर्ति गरेर काम गरिरहेको छ। के कस्ता कर्मचारी कहाँ दरबन्दी सिर्जना गरेर काम गराइरहेको अवस्था छ? स्वास्थ्य शाखा र शिक्षा शाखामा हामीले लगानी गरेका छौँ र हाम्रो उपलब्धिहरू पनि भएको छ। हामीले जुन सिलिचोङ गाउँपालिकामा जम्मा 37वटा विद्यालय छ, 37वटा विद्यालयमा कतिवटा हामीले विद्यालय त मर्ज पनि गर्नुपर्ने अवस्था छ। त्यसो भएकोले गर्दा हामीले चाहिँ गाउँ शिक्षा विधेयक एउटा हामीले कार्यविधि बनाएको छौँ। गाउँ शिक्षा एउटा कार्यविधि बनाइसकेपछि त्यहाँ गाउँ शिक्षा समितिले नै अब त्यो काम गर्नुहुन्छ र वडा शिक्षा समितिले पनि गठन गरेर त्यो काम वडा वडामा गर्नुहुन्छ भन्ने हामीले गरेको छौँ, त्यो निर्णय गरेको छौँ। र अहिले मलाई शिक्षा शाखा संयोजकले दिए डाटा अनुसार खुद शिक्षाको विवरण प्राथमिक तह स्थायी 59 जना, करार 24 जना, रात 19 जना गरेर उहाँले 102 जना, यो चाहिँ प्राथमिक तहको दिनुभएको छ डाटा। अनियमितता स्थायी 5 जना, करार 11 जना, रात 9 जना गरी 25 जनाको चाहिँ निम्न माध्यमिक विद्यालयको उहाँले डाटा दिनुभएको छ। त्यसै गरी माध्यमिक विद्यालय तह स्थायी 2 जना, करार 6 जना, रात 10 जना गरी जम्मा 18 जना हुनुहुन्छ। र उच्च माध्यमिक तह उमावि अनुदान कोटा 2 जना, बाली विज्ञान प्रशिक्षक 2 जना
सहप्रशिक्षक 2 जना, ल्याब 1 जना गरी 5 जना हुनुहुन्छ। गाउँपालिका शिक्षा सिकाइ अनुदान कोटा अन्तर्गत निम्न माध्यमिक शिक्षक 12 जना, निम्न माध्यमिक कम्प्युटर शिक्षक 6 जना, प्राथमिक शिक्षक 2 जना र 2 जना चाहिँ कम्प्युटर आइटी हामीले नियुक्ति गर्नु बाँकी छ। जम्मा गाउँपालिका अनुदान कोटाबाट चाहिँ 20 जनालाई हामीले चाहिँ कर्मचारी व्यवस्थापन गरेका छौँ। गर्ने 2 जना 18 जना चाहिँ अहिले हामीले अघिल्लो साल नै नियुक्ति गरिसक्यौँ भने 2 जना चाहिँ अब गर्न तयारी बाँकी छ। सर, अब जस्तो अघिदेखि कुरा आइरहेछ आन्तरिक स्रोत व्यवस्थापन गरेर पनि कर्मचारीहरू फुलफिल गरिएको छ भन्ने यहाँले कुरा गर्नुभयो। एउटा बढी टिका टिप्पणी भएको, हुन त सिलिचोङको विषयलाई लिएर मात्रै यो मैले प्रश्न गरेको होइन, अरू स्थानीय तहहरूतिर पनि के हुन्छ भने स्थानीय स्रोतबाट कर्मचारी भर्ना गर्दाखेरि आफू निकटको होइन अथवा क्षमतावान भन्दा पनि आफू निकटको चाहिँ कर्मचारी चाहिँ भर्ना गरिन्छ भन्ने आरोप आउँछ। कर्मचारी लगायतकै नेतृत्व तपाईँले गर्नुहुन्छ, यी यस्ता कुरामा चाहिँ कतिको सचेत हुनुहुन्छ तपाईँहरू? यो कुरा बाहिर जति आउँछ त्यो सुनेको भरमा र विचारको आकलन गरेर मान्छेले भन्ने गर्छ। विशेषत रूपमा सिलिचोङ गाउँपालिकाको जुन कार्यपालिकाले निर्णय गरेअनुसार र जुनै पनि कर्मचारी ऐन अब अनुसार र शिक्षा शाखाको त्यो ऐनअनुसार, स्वास्थ्यको त्यो ऐन कार्यविधि अनुसार हामीले काम गर्ने हो। र कुनै पनि त्यस्तो छ भने, कुनै पनि साथीभाइले चित्त नबुझेछ भने उहाँले सम्बन्धित निकायबाट त्यो जानकारी सुझावहरू लिन सक्नुहुनेछ। यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो कहिले पनि त्यो आफ्नो चौको भरमा आफ्नो मान्छे त्यहाँदेखि सोर्सफोर्समा यस्तो जाहिर खाने त्यो भन्ने कुरा होइन। हामीले दैनिक पत्रिकामा हामी प्रकाशित गर्छौँ, हामीले 15 दिने सूचना निकालेको हुन्छौँ। सूचनाको हक अनुसार उहाँले सूचना पाउनुहुनेछ र उहाँहरूले त्यो अनुसार फर्म भर्नुहुनेछ। त्यो फर्म अनुसार हाम्रो इक्जाम परीक्षाको हामी समय अवधि तोकिन्छ। त्यो अनुसार उहाँले लिखित र मौखिक दुवैमा अब आफ्नोले योग्यता अनुसार क्षमता भ्याएर योग्यता निकालेर उहाँहरूले आफ्नो जुन कुनको हामीले माग गरेका छौँ, कुन विषयगतको, कुन कर्मचारी कुन तहको उहाँहरूले नाम निकालेर उहाँले काम गर्नुभएको छ र गरिरहनु भएको छ। यसमा असन्तुष्टि अहिलेसम्म देखिएको छैन। बाहिर जति अरूले देखे भने सुने अनुसार पनि यहाँ भन्ने गरेको सुनिन्छ, तर त्यो कदापि हुन सक्दैन। उहाँहरूको भ्रममा पर्नु भएको। यो कुरा भनेको चाहिँ सम्बन्धित निकायका जुन हाम्रो गाउँपालिकाको हाम्रो अधिकृत सरलाई सोद्धा थाहा हुन्छ, त्यसै गरी विषय शाखा संयोजकलाई, त्यसै शिक्षा शाखा संयोजकज्यूलाई, त्यसै गरी प्रशासनलाई सोद्धाखेरि थाहा हुन्छ। यो कुराहरू भन्ने कुरा बाहिर जुन अरू साथीहरूले जुन चाहेको थियो, इच्छाएको थियो, त्यो अनुसार नहुँदाखेरि उहाँहरूलाई त्यस्तो लागेको हुनसक्छ। अब अर्को विषयमा प्रवेश गरौँ। अब सिलिचोङ गाउँपालिकाको प्रशासनिक भवन अहिलेसम्म सुरु भएको छैन अथवा फिल्डमा चाहिँ काम भएको छैन। गाउँपालिकाको भवन अब बनाइनुपर्छ भन्ने कुरा पनि सुरुदेखिकै हो। जग्गा प्राप्ति लगायतको व्यवस्थापनमा चाहिँ तपाईँहरू पनि नजिकबाट लागिरहनु भएको छ पहिल्यैदेखि। अहिलेको प्रगति के छ, यो विषयमा पनि बताइदिनुहोस् न। यो विषयमा चाहिँ ध्यान सर, अब हामीले सिलिचोङ गाउँपालिका 2074मा जुन संज्ञा हाम्रो सरकार मार्फत अब हाम्रो जुन अब सिलिचोङ गाउँपालिका पनि एउटा 753वटा गाउँपालिका मध्येमा एउटा गाउँपालिका परेको थियो। त्यस मार्फत हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जुन हामी जनप्रतिनिधि नियुक्ति भइसकेपछि हामीले अब स्थानीय सरकारको लागि एउटा मन्त्रालय, एउटा विभाग, एउटा जग्गा, सार्वजनिक जग्गा चाहिन्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भयो र स्वाभाविक हाम्रो तामको गाविस हुँदाको भवनलाई हामीले अहिले प्रयोग गरेर हामीले चलायौँ केही साल। र अहिले त अब नयाँ वडा भवन बनिरहेछ र हामी त्यहाँ अब विषयगत शाखाहरू हामीले निर्माण गरेर त्यहाँ कोठाहरू बनाएर हामीले कार्य सम्पादनहरू जनप्रतिनिधि कर्मचारीले गरिरहेछौँ। र यो जग्गा व्यवस्थापनको बारेमा हामीले धेरै ठाउँ हामीले जग्गाको लागि हामीले अनुसन्धान खोज हामीले सबै गऱ्यौँ। त्यो गरेर जाँदाखेरि अब जुन सेन्टरमा पर्ने अब त्यहाँ के भन्दो रहेछ भने सङ्घीय मामिला मन्त्रालयले चाहिँ यो अब भूमि सुधारले चाहिँ के भन्दो रहेछ भन्दाखेरि तपाईँको दैविक प्रकोप नलाग्ने, बाढी खोलाहरू नआउने, भूकम्प नहुने र एउटा वडाहरूको सेन्टरमा पर्ने जग्गा चाहिने र त्यसमा सडकले छोएको हुनुपर्ने, बिजुली, खानेपानी सबैको उपलब्ध हुनुपर्ने भौतिक पूर्वाधारको कुराहरू हुँदो रहेछ। त्यसो हुँदाखेरि हामीले जग्गाको हामीले खोज्दै जाँदाखेरि हाम्रो चाहिँ यही सिलिचोङ गाउँपालिका वडा नम्बर 3 तामकोमा हामीले जग्गा उपलब्ध गऱ्यौँ र हामीले जग्गादाताहरू फुलकुमारी राई, सुरेश कुमार राईबाट र चिम्रे कुमार राई, कैलाश कुमार राईबाट हामीले जग्गा
उपलब्ध गरेका छौँ र त्यसमा हाम्रो 21 रोपनी हामीले गत साल 2000 हामीले 75-76 उपलब्ध गरेका थियौँ र त्यसपश्चात जग्गा अलिक अपुग भएको समस्या आएको हुने गर्दाखेरि फेरि हामीले पछिबाट फुलकुमारी र सुरेश कुमार राईबाट 2 रोपनी जग्गा थप हामीले पास गरेको छौँ र हाम्रो गाउँपालिकाको नाममा धनीपुर जग्गा छ र अहिले गाउँपालिकाको जग्गा हाम्रो जम्मा टोटलमा 23 रोपनी जग्गा उपलब्ध भएको छ र विगत सालमा हामीले त्यस गाउँपालिकाको जग्गामा हामीले घडेरी खार्ने कामहरू गरेछौँ र घडेरी खार्ने काममा हामीले त्यहाँ 2 लाखको हामीले घडेरी खारेका छौँ र त्यसमा जग्गा सम्याउने काममा त्यो भएको छ र अघिल्लो साल फेरि हामीले 15 लाख बजेट विनियोजित छुट्याएको थियो गाउँपालिकाको जुन आर्थिक वर्ष 2076-77 को बजेटमा त्यसमा हाम्रो जुन विश्वव्यापी महामारी कोरोनाको एउटा प्रकोप आएको हुनाले गर्दा हाम्रो 2076 साल चैतिर अब हामीले त्यो जग्गालाई चाहिँ हामीले गेबिङ जाली लाएर चाहिँ अब व्यवस्थापन गर्ने भनेर एउटा खेल त्यो मैदान जस्तो हामीले ग्राउन्ड बिराएको थियो त्यसलाई त्यो घडेरी रूपमा हामीले बनाएको थियौँ त्यो हामीले कार्य सम्पादन गर्न सकिएन लकडाउनले गर्दाखेरि र अहिले बीचमा फेरि हाम्रो यो 77-78 को गाउँ परिषदको आर्थिक वर्षको बजेटले हामी 10 लाख बजेट छुटाएको छौँ र त्यो 10 लाख बजेटले चाहिँ हामीले गाउँपालिकाको भवन निर्माणको लागि हामीले डिपिआर व्यवस्थापनको लागि हामीले 10 लाख रुपैयाँ छुटाएको छौँ र काम अहिले प्राविधिक रूपमा कामहरू अगाडि बढिरहेछ अब डिपिआर निश्चयपछि त्यसको भवनको लागि अब अर्को साल हामीले सोच्नुपर्ने अवस्था आएको छ। अब कार्यक्रमको अर्को स्तम्भ सिलिचोङ 7 को प्रश्न राख्ने बेला भएको छ। यो नियमित स्तम्भमा हामीले एक प्रश्न सोध्दै आएका छौँ। यो प्रश्नको जवाफ मिलाउनु हुने श्रोताहरू मध्ये गोला प्रथाबाट छनौट गरी 1 जनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। सुरुमा गत साता सोधिएको प्रश्न र उत्तरको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो कुनै पनि विषयमा विवाद भएमा गाउँपालिकाको कुन समितिमा गुनासो तथा उजुरी पेश गर्नु पर्दछ। यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 3 न्यायिक समिति। यो प्रश्नको जवाफ 26 जना श्रोताहरूले पठाउनु भएको छ। सही जवाफ भने 19 जना श्रोताले मात्र मिलाउनु भएको छ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ महादेव राई, साल्पा सिलिचो गाउँपालिका 4 खाटममा भोजपुर। महादेवजी, तपाईले जित्नु भएको 100 रुपैयाँको रिचार्ज ब्यालेन्स तपाईको नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। यो साताको लागि प्रश्न यस प्रकारको छ। सिलिचोङ गाउँपालिकाको सूचना अधिकारीको नाम के हो? विकल्पहरू 1 रामराज पौडेल, 2 भद्रबहादुर कुलुङ, 3 प्रताप सिंह तामाङ र 4 नरभूपाल मेवाहाङ। यी विकल्पहरू मध्ये कुन नम्बरको जवाफ सही हो छानेर पठाउन सक्नुहुनेछ। जवाफ पठाउनको लागि तपाईको मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस लेख्नुहोस्, 1 स्पेस दिनुहोस् र प्रश्नको जवाफ कुन नम्बर हो त्यो नम्बर छानेर लेख्नुहोस् र आफ्नो नाम ठेगाना समेत लेखी 98 16 30 0999 मा पठाउनु होला। अब जाँदा जाँदै स्तम्भको पालो। आजको जाँदा जाँदैमा तामकु प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर भारती पण्डितको सुझाव सुनौ है त। खासमा बच्चाहरू र वृद्धहरू, बच्चाहरूमा चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता कम हुन्छ, वृद्धमा पनि कम हुँदै गएको हुन्छ र बच्चाभन्दा फरक के भन्दाखेरि चाहिँ उहाँहरूमा दीर्घकालीन रोगहरू जस्तै हामीले दम भन्छौँ होइन, अनि प्रेसरको सुगरको यस्तो रोगहरू भइराख्दाखेरि चाहिँ रोगसँग लड्ने क्षमता कम हुँदै गएको हुन्छ। यस्तो बेलामा चाहिँ जुन रोगले पनि सजिलै आक्रमण गर्छ त्यसमा पनि हाम्रो रुगाखोकी भनेको आरएनए भाइरसले लगाउँछ। त्यो भनेको एकदमै सजिलै एक मान्छेबाट अर्को मान्छेमा सर्न सक्ने एकदमै सजिलै गरेर सर्छ है। अनि अब बच्चाहरूलाई चाहिँ खासमा कसरी बचाउने भन्दाखेरि चाहिँ बच्चाहरूलाई रुगाखोकी लाग्ने एकदमै महत्त्वपूर्ण कारण भनेको चाहिँ हामी ठुलो मान्छेबाट सर्ने, किनभने उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ। थोरै मात्रै उनीहरू चाहिँ रुगा लागेको मान्छेहरूको सम्पर्कमा आउने बित्तिकै तुरुन्तै रुगा सर्छ। महत्त्वपूर्ण कुरा भनेको चाहिँ रुगाखोकी लागेको ठुलो मान्छेबाट अलि टाढा राख्ने बच्चाहरूलाई, पहिलो कुरा। अर्को कुरा भनेको उमेर अनुसार र वातावरणको तापक्रम अनुसार आवश्यक लुगा लगाइदिने।
अहिलेको जाडोमा मजाले न्यानो लुगा लगाएर राख्नुपर्छ। त्यो भनेको चाहिँ एकदमै फेरि गुम्साएर राख्नु हुँदैन, त्यसले फेरि रुगा लगाउँछ। अब हाम्रो कन्सेप्ट हुन्छ नि त, न्यानो गरेर गुम्साएर राख्यो भने चाहिँ चिसो लाग्दैन, तर त्यसले नै रुगा लगाउँछ, किनभने त्यसले गर्दाखेरि चाहिँ एलर्जी हुन्छ र एलर्जीले रुगा लगाउँछ है। अनि अर्को भनेको चाहिँ झोल कुराहरू, बच्चालाई झोल कुराहरू अनि तातो कुराहरू चाहिँ खुवाउनुपर्छ। चिसोबाट सकेसम्म टाढा राख्ने। अब चिसोबाट टाढा राख्नु भनेको रुम यो सुत्ने कोठाको झ्याल ढोकाहरू चाहिँ अलिअलि हावा आउने गरी, तर एकदमै थुन्नेर भन्दा पनि ठिक्कको चिसो धेरै नआउने गरी। र अर्को भनेको चाहिँ अब हिटर बाल्ने जुन कुरा हुन्छ आजकल चाहिँ, अब भनौँ न यो टेक्नोलोजी बढ्दै गएको अवस्थामा चाहिँ हिटर बालेर सुतिन्छ। त त्यसको चाहिँ सबैभन्दा नराम्रो कुरा भनेको हामीले कार्बन मोनोक्साइड भन्छौँ। हिटर बालिराख्दाखेरि चाहिँ यतिकै अन गरेरै सुत्यो भने त्यसले चाहिँ एक प्रकारको पोइजनिङ गराउँछ, सास प्रश्वासलाई नराम्रो गराउँछ। त्यही भएर चाहिँ अभोइडै गर्नुपर्छ, त्यो चाहिँ सकेसम्म नगरौँ नै होइन। यो प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रियाहरू भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यस्तै सिलिचोङ गाउँपालिकाले दिने सेवा सुविधा योजना सञ्चालन विकास निर्माणको क्रममा तपाईलाई थाहा पाउन मन लागेको कुनै प्रश्न जिज्ञासा तथा गुनासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास गर्नेछौँ। अवस्था आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्कार।